रेडियो कान्तिपुर, रेडियो राष्ट्र। पार्टी पुनर्स्थापना भएपछि माओवादी केन्द्रको पहिलो केन्द्रीय समितिको बैठक आज बस्दै विकसित पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा र आगामी रणनीति तय गर्ने नेताहरूको भनाई। म्यानमारमा सैन्यको विरुद्ध जारी प्रदर्शन हिंसात्मक बन्दै पछिल्लो हिंसामा परि 12 जनाको मृत्यु र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको उपाधि यात्रा बलियो बन्दै पछिल्लो खेलमा फुलह्याम 3-0 गोल अन्तरले पराजित। साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। पार्टी पूर्ववत अवस्थामा फर्किएपछि माओवादी केन्द्रको पहिलो केन्द्रीय समिति बैठक आज बस्दैछ। विकसित पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा, नयाँ सत्ता समीकरणका लागि कांग्रेस जसपासँग भइरहेको छलफल तथा आगामी रणनीति तय गर्ने विषयमा बैठकमा छलफल हुने नेता पम्फा भूषालले जानकारी दिनुभयो। बैठक कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बिहान 11 बजेका लागि बोलाइएको छ। केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले आगामी सत्ता समीकरणका लागि कांग्रेस र जसपासँग भइरहेको छलफलबारे केन्द्रीय समितिलाई ब्रिफिङ गर्नुहुने नेता भूषालले बताउनुभयो। केन्द्रीय समिति बैठकबाट माओवादी केन्द्रले पार्टीको विचार, सिद्धान्त र संगठनात्मक संरचनाबारे औपचारिक धारणा समेत तय गर्ने जनाएको छ। केन्द्रीय समिति बैठक लम्बिने भएपछि माओवादी केन्द्रले भोलिका लागि बोलाइएको राष्ट्रिय भेला समेत स्थगित गरेको छ। पार्टी पुरानै अवस्थामा फर्किएपछि संगठन निर्माणदेखि लिएर वैचारिक र सैद्धान्तिक विभिन्न पाटोमा छलफल गर्नुपर्ने भएकाले केन्द्रीय समिति बैठक केही दिन लम्बिने केन्द्रीय सदस्य लेखनाथ नेउपाने जानकारी दिनुभयो। माओवादी केन्द्रमा 185 हाराहारीमा केन्द्रीय सदस्य छन्। एमालेसँग एकीकरणका क्रममा पार्टीबाट गएका 200 केन्द्रीय सदस्य मध्ये केही नफर्किएपछि केन्द्रीय समितिको आकार घट्ने सदस्य नेउपानेको भनाइ छ। सत्ताको नयाँ समीकरणका लागि तानातानमा परेको जनता समाजवादी पार्टी जसपाको संसदीय दल पनि समानान्तर रूपमा चलिरहेको छ। पार्टी एकीकरण भइसके पनि तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी पार्टीबाट संसदीय दलको नेता छुट्टा छुट्टै हुनुहुन्छ, जसका कारण जसपालाई पार्टी एकीकरण प्रक्रिया टुङ्ग्याउन समेत सकस परेको छ। संसदीय दलको विधान परिमार्जन गर्दै एकताको सन्देश दिने प्रयासका बीचमा दुवै पक्ष अहिले संसदीय दलमा प्रभाव बढाउने प्रयासमा छन्। पछिल्ला पार्टी बैठकमा संसदीय दलको नेता चयन र सरकारमा सहभागिताका विषयमा फरक धारणा आएसँगै जसपाभित्र पनि आन्तरिक किचलो बढ्ने संकेत देखिएको छ। संसदीय दलको प्रभाव समग्र पार्टीमा देखिने भएकाले आफू अनुकूल बनाउन दुवै पक्षले प्रयास गरिरहेका छन्। नेकपा एमाले र माओवादी केन्द्र अस्तित्वमा आएसँगै सत्ता समीकरणका लागि महत्वपूर्ण भूमिकामा रहेको जसपा सबै पक्षका लागि निर्णायक शक्तिका रूपमा उदाएको छ। उसले यही मौकामा आफ्नो एजेन्डामाथि मूलभूत उपलब्धि चाहेको छ। एमाले, कांग्रेस र माओवादी केन्द्रसँग निरन्तर संवादमा रहेको जसपा सत्ता गठबन्धनका लागि अहिले नै निर्णयमा पुगि नसकेको उल्लेख गरेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव आफ्नो पार्टीले नेकपा एमालेसँग राजनीतिक सहकार्य नगर्ने जनाउँदै कांग्रेसको निर्णयमा आगामी दिशा निर्धारण हुने बताउनुहुन्छ। पार्टीले उठाएका मुद्दालाई केपी शर्मा ओली नेतृत्वको सरकारले सम्बोधन गरिहाले पनि ओलीसँग सहकार्य नहुने यादवले बताउनुभयो। तर जसपाका अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू पनि ओलीसँगको गठबन्धनमा सकारात्मक देखिनु भएको छ। चालू आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि पुँजीगत खर्च 22% सीमित भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार फागुन मसान्तसम्म 79 अर्ब 69 करोड 67 लाख रुपैयाँ पुँजीगत खर्च भएको छ। यो पुँजीगत तर्फ कुल विनियोजित बजेटको 22.58% हो। सरकारले चालू आर्थिक वर्षका लागि पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपैयाँ छुट्याए पनि मध्यावधि समीक्षा मार्फत 2 खर्ब 83 अर्ब 4 करोड अर्थात 80.20% खर्च हुने संशोधित अनुमान गरेको थियो। यद्यपि चालू आर्थिक वर्षको बाँकी 4 महिनाको अवधिमा संशोधित लक्ष्य भेट्टाउन पनि कठिन देखिएको छ। पुँजीगत खर्चको संशोधित लक्ष्य भेट्टाउन बाँकी 4 महिनाको अवधिमा 2 खर्ब 3 अर्ब 70 करोड 33 लाख रुपैयाँ खर्च गर्नुपर्ने देखिएको छ भने मासिक 50 अर्ब 52 करोड 58 हजार रुपैयाँ विकास निर्माणको आयोजनामा खर्चनु पर्नेछ। सरकारले चालू आर्थिक वर्षको 8 महिनाको अवधिमा 5 खर्ब 71 अर्ब 20 करोड 34 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। यो कुल लक्ष्यको 56.46% हो। सरकारले चालू आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड 84 लाख रुपैयाँ बराबरको राजस्व संकलनको लक्ष्य लिए पनि मध्यावधि समीक्षा मार्फत करिब 95% अर्थात 9 खर्ब 59 अर्ब 68 करोड रुपैयाँ उठाउने संशोधित अनुमान गरेको छ।
महोत्तरी र धनुषामा भएका सवारी दुर्घटनामा परि 3 जनाको मृत्यु भएको छ। महोत्तरीको शम्सी गाउँपालिका 4 भेटपुर चोकमा गैराती मोटरसाइकलको ठक्करबाट स्थानीय रूपाई रायका 8 वर्षीय छोरा सीतारामको मृत्यु भएको हो। शम्सीबाट जलेश्वरतर्फ जाँदै गरेको नम्बर नखुलेको मोटरसाइकलले गैराती 9:30 बजे ठक्कर दिँदा गम्भीर घाइते भएका उनको जानकी हेल्थ केयरमा उपचारका क्रममा मृत्यु भएको हो। महोत्तरीकै गौशाला नगरपालिका 9 बिसहरपुरमा J12 P 4914 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालक धनुषाको जनकपुरका 30 वर्षीय महेश मुखियाको मृत्यु भएको छ। यस्तै धनुषाको मिथिला नगरपालिका 8 बडहरी पुल नजिकै हिजो साँझ ना 8 क 7222 नम्बरको टिप्परको ठक्करबाट अटो चालकको घटनास्थलमै मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारमा जारी सैन्य सरकार विरोधी प्रदर्शनमा सुरक्षा फौजले गोली चलाउँदा एकै दिन 12 जनाको मृत्यु भएको छ। म्यानमारको दोस्रो ठूलो शहर मण्डलाय व्यापारिक केन्द्र याङ्गुन लगायतका स्थानमा सुरक्षा फौजको गोली लागि एक 13 वर्षीय बालक सहित 12 जनाको मृत्यु भएको हो। निहत्था प्रदर्शनकारीको अगाडि युद्ध मैदानमा झैं सुरक्षाकर्मी उत्रिएको अधिकारकर्मी म्याट थ्युले बताएका छन्। सुरक्षाकर्मीले झडप भएको स्थानमा पुग्ने एम्बुलेन्सलाई पनि रोक लगाएका छन्। म्यानमारमा जारी प्रदर्शनका क्रममा हालसम्म 70 बढीले ज्यान गुमाइसकेका छन्। नागरिकको तहमा गठन भएको समानान्तर सरकारका कार्यकारी प्रमुख मान विङ खाइङले मुलुकका लागि कालो क्षण भएको भन्दै फेब्रुअरी 1 मा भएको सैनिकलाई उल्ट्याउन क्रान्ति जारी राख्ने बताउनु भएको छ। अमेरिका, भारत, अस्ट्रेलिया र जापानले म्यानमारमा प्रजातन्त्र पुनर्स्थापनाका लागि संयुक्त पहल गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकाको जो बाइडेन प्रशासनले उत्तर कोरियासँग कूटनीतिक पहुँच बनाउन गरेका अनौपचारिक पहलहरूप्रति पिङयङले कुनै प्रतिक्रिया नजनाएको खुलेको छ। बाइडेन प्रशासनका एक उच्च अधिकारीका अनुसार फेब्रुअरीको मध्यदेखि उत्तर कोरियासँग कूटनीतिक पहुँचका लागि गरेको प्रयासमा कुनै जवाफ आएको छैन। लामो समयसम्म भएको असफल प्रयासको खुलासापछि अब बाइडेन प्रशासनले उत्तरको आणविक हतियार र बालिस्टिक क्षेपणास्त्र कार्यक्रमका कारण उत्पन्न तनावलाई कसरी सम्बोधन गर्छ भन्ने प्रश्न जन्मिएको छ। विभिन्न माध्यम प्रयोग गरी उत्तर कोरिया सरकारसम्म पुग्ने प्रयास अझै जारी रहेको ती अधिकारीको भनाइ छ। बाइडेन प्रशासनले उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने संकेत समेत गरेको छ, तर प्रतिबन्धले उत्तर कोरियाको गतिविधिमा कुनै असर नगर्ने विगतले देखाइसकेको छ। यसअघि ट्रम्प प्रशासनले उत्तर कोरियाको आणविक कार्यक्रम रोक्न गरेका प्रयास असफल भएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसंग। शहीद स्मारक सी डिभिजन लीग फुटबल आजबाट सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा आज खालीबारी युथ एफसी र झापा एफसी प्रतिस्पर्धा गर्नेछन्। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने खेल दिउँसो 12:30 बजे सुरु हुनेछ। समूह ए मा रहेका दुवै टोली प्रतियोगितामा सुखद सुरुवातको योजनामा छन्। सोही मैदानमा दिउँसो 3:30 बजे ओसिस क्लब र चर्च बोयज युनाइटेड क्लब प्रतिस्पर्धा गर्नेछन्। 14 टोलीको सहभागिता रहेको प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। दुवै समूहका शीर्ष 3 टोलीले सुपर 6 चरणमा स्थान बनाउनेछन्। सुपर 6 को प्रतियोगिताबाट 3 टोली बी डिभिजनमा बढुवा हुनेछन्। दुवै समूहका पुछारमा रहने 2 टोलीले प्लेअफ खेल्नुपर्नेछ। पराजित 2 टोली रेलिगेसनमा पर्नेछन्। म्यानचेस्टर सिटीले इंग्लिश प्रिमियर लीग फुटबलको उपाधि यात्रा बलियो बनाउँदै लगेको छ। 30औं चरणको खेलमा गैराती फुलह्यामलाई 3-0 ले हराउँदै म्यान सिटीले शीर्ष स्थानमा 17 अंकको अग्रता बनाएको हो। फुलह्यामको मैदानमा सिटीलाई जिताउन जोन स्टोनेस, ग्राभियल जिसस र सर्जियो अगुएरोले गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सिटीले सबै गोल दोस्रो हाफमा गर्दै शानदार जित निकालेको हो। 47औं मिनेटमा स्टोनेसको गोलमा अग्रता बनाएको सिटीका लागि जिससले 56औं मिनेटमा अर्को गोल थप गरेका थिए। त्यसको 4 मिनेटपछि अगुएरोले पेनाल्टीमा गोल गर्दै टोलीको जित सुनिश्चित पारे। अगुएरोले सन् 2020 को जनवरीपछि टोलीका लागि पहिलो गोल गरेका हुन्। यो जितसँगै सिटी उपाधिबाट केही अंक मात्रै टाढा छ। 30 खेलबाट उसको 71 अंक भएको छ। 2 खेल कम खेलेको म्यानचेस्टर युनाइटेडको 54 अंकमा तालिकाको दोस्रो स्थानमा छ। गैराती नै क्रिस्टल प्यालेसले वेस्ट ब्रोमलाई 1-0 ले हराउँदा एभर्टन बर्नलीसँग 2-1 गोल अन्तरले पराजित भएको छ। चेल्सी र लेड्स युनाइटेडले गोलरहित बराबरी खेल्दै अंक बाँडेका छन्। प्रिमियर लीगमा आज राति विभिन्न 4 खेल हुनेछन्। आज साउथह्याम्पटन र ब्राइटन एन्ड होभ एल्बियन, लेस्टर सिटी र शेफिल्ड युनाइटेड, आर्सेनल र टोटेनह्याम तथा म्यानचेस्टर युनाइटेड र वेस्ट ह्याम युनाइटेड बीच
प्रतिस्पर्धा हुनेछ। करिम बेन्जिमा चम्किएपछि स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजयी भएको छ। इल्चेलाई 2-1 गोल अन्तरले हराउँदै मड्रिड तालिकाको दोस्रो स्थानमा पुगेको हो। खेलमा 1-0 ले पछि परेको अवस्था उल्टाउँदै रियलले पुनरागमन जित निकालेको हो। 61 मिनेटमा काल्भो सान रोमानको गोलमा अग्रता बनाएको इल्चे विरुद्ध 73 मिनेटमा बेन्जिमाले बराबरी गोल गरेका थिए। उनैले इन्जुरी समयमा अर्को गोल गर्दै टोलीलाई महत्वपूर्ण अङ्क दिलाए। 27 खेलबाट रियलको 57 अङ्क भएको छ। उसले बार्सिलोनालाई 1 अङ्कले पछि पारेको हो। यद्यपि बार्साले रियल भन्दा 1 खेल कम खेलेको छ। गैरातीका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। गेटाफे र एथलेटिको मड्रिड तथा रियल भलाडोलिडले गोलरहित बराबरीको नतिजा निकाले। कार्डिज र डिपोर्टिभो अलाभेसले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। स्पेनिस ला लिगा फुटबलमा आज थप 4 खेल हुँदैछन्। आज सेल्टा डी भिगो र एथलेटिको बिल्बाओ, ग्रानाडा र रियल सोसिडाड, आइभर र भियारियल तथा सेभिया र रियल बेटिस प्रतिस्पर्धा गर्नेछन्। जर्मन बुन्डेसलिग फुटबलका पछिल्लो खेलमा बायर्न म्युनिख, बोरुसिया डर्टमन्ड, युनियन बर्लिन र वोल्फसबर्ग विजयी भएका छन्। वेडर ब्रेमेनलाई 3-1 गोल अन्तरले हराउँदै बायर्नले शीर्ष स्थानमा 5 अङ्कको अग्रता बनाएको हो। बायर्नको जितमा लियोन गोरेट्जगा, सर्जी नाब्री र रोबर्ट लोभान्डोस्कीले गोल गरेका थिए। पहिलो हाफमा 2-0 को अग्रता बनाएको बायर्नले दोस्रो हाफमा 1 गोल थप्दै 1 गोल थप गरेको थियो। 25 खेलबाट उसको 58 अङ्क भएको छ। 1 खेल कम खेलेको आरबी लाइप्जिग 53 अङ्कमा दोस्रो स्थानमा छ। बोरुसिया डर्टमन्डले हेर्थ बर्लिनमाथि 2-0 को नतिजा निकालेको छ। यो जितले डर्टमन्डलाई तालिकाको शीर्ष 5 मा पुर्याएको छ। साल्केलाई 5-0 को फराकिलो अन्तरले हराएको वोल्फसबर्ग पनि 5 अङ्कको अग्रता सहित तेस्रो स्थानमा बलियो बनेको छ। एफसी क्लोन भने युनियन बर्लिनसँग 2-1 गोल अन्तरले पराजित भएको छ। माइन्जले फ्राइबर्गलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। औषधि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।